आराम से मत ठेलिए आ जाएगा, मत ठेलिए हाँ। उसका पुश थोड़ा ऐसे कीजिए ना। রঙিন মাছের মৃত্যু ঘিরে চাঞ্চল্য ছড়ালো। পাহাড় ভ্রমণের অন্যতম পর্যটন কেন্দ্র হলো মিরিক। শনিবার সকাল থেকেই মিরিক লেকে মরা মাছ ভেসে উঠতে দেখেন স্থানীয়রা। এদিন সকালে স্বেচ্ছাসেবী সংস্থার সদস্যরা লেক থেকে অন্তত 30টি মৃত মাছ উদ্ধার করেন। এই মাছের মৃত্যুর পর গোটা এলাকায় পচা গন্ধ ছড়িয়ে পড়ে। মিরিকের প্রশাসনিক আধিকারিকের মতে লেকের জল দূষিত হওয়ার কারণে এই মাছের মৃত্যু হয়েছে বলে জানা গেছে। মহিলা বয়েছেন তো জিলবি নিয়ে পকড়ি বে একজন আলি ল दोष दिने कुरा होइन होइन, उहाँले यो गरे त्यसले यो गरे भन्ने, तर अब झिलमा चाहिँ माछाहरू अब यतापट्टि जुन चाहिँ यतापट्टिको नयाँ बनिएको छ त्यहाँनिर चाहिँ अब हामीलाई लाग्यो कि एकदमै पोल्युटेड भएर चाहिँ ठुल्ठुलो माछाहरू धेरै मरेको देख्यौँ र हामीले आज निकाल्दैछौँ होइन। अनि हाम्रो उद्देश्य केही छैन कसैलाई यो ब्लेमिङ गर्ने, जसलाई यो ब्लेमिङ गर्ने, हाम्रो उद्देश्य यही मात्रै हो कि एडमिनिस्ट्रेसन जसले चाहिँ अब यो झिल हेर्छ होइन, उहाँहरूले चाहिँ यो झिललाई चाहिँ एकदम सफा गरिदिने, अन्त पानीलाई अलिक सफा राखिदिने, एकदमै राम्रो होस्। किनभने माछाहरू अब आज त 20-25 मऱ्यो, भोलि आजै ज्यादा मर्नेछ र मान्छेको लागि पनि एकदमै यो हानिकारक हुनेछ। अनि टुरिज्म एकदमै अब टुरिस्टहरू आउँदाखेरि पनि क्या देख्दाखेरि एउटा नराम्रो इम्प्याक्ट पर्ने, अनि वरिपरिकोहरूलाई पनि हामी यही निवेदन गर्छु कि यहाँनिर फोहोर मैला नगरिदिने। अस्ति पनि हाम्रो थानाबाट भर्खरै मात्र सबैलाई भनेको थियो कि यहाँनिर मैलाहरू नगरिदिने भनेर है। अब यो हामीलाई जतिसक्दो लाग्छ यो माछाहरू मैलाले गर्दा मरेको, सो एडमिनिस्ट्रेसनले झट्टभन्दा झट्टै यसमा चाहिँ एक्सन लियोस् भनेर हामी चाहन्छौँ। जस्तो के भन्नुहुन्छ, विशेष गरी हामी आज यहाँनिर जुन चाहिँ यो हाम्रो झिल परिसरमा हाम्रो आइल अफ मिरिकको पक्षबाट हाम्रो आशिष तामाङ ज्यूले भएको जस्तै यो हाम्रो जुन चाहिँ तपाईँहरूलाई यो जुन चाहिँ परिसर हाई स्कुल जुन चाहिँ छ हाम्रो मिरिक हायर सेकेन्डरी स्कुलको ठिकै पछिल्लो यो भेगमा यहाँनिर चाहिँ तपाईँको यो धेरै मात्रामा जस्तै ठुल्ठुलो माछाहरू चाहिँ यसरी अब मरिरहेको हामीले न्युज पायौँ है। र यो न्युज पाउँदाखेरि हामी हठात हाम्रो सम्पूर्ण टोली है, हामी आइल अफ मिरिकको पक्षबाट सम्पूर्ण टोली चाहिँ आएर चाहिँ यहाँनिर यो हामीले हेर्दाखेरि चाहिँ साँच्चै नै हामीले एकदमै दुःखद लाग्दो यो जुन चाहिँ दृश्यहरू हामीले देख्नमा आयो है। र विशेष गरी हामीले चाहिँ यो जति पनि अब माछाहरू जस्तो प्रकारले मऱ्यो होइन, के कारणले मऱ्यो अब है, त्यसको त्योपट्टि चाहिँ विशेष गरी हामी यो सम्बन्धित निकायलाई चाहिँ हामी यही अपिल गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण यो टोलीको पक्षबाट अहिले मेरोको पक्षबाट कि तपाईँहरूले यसको प्रपर यो जाँच गरिदिनुहोस् होइन, यो कसरी चाहिँ के कारणले गर्दाखेरि चाहिँ यसरी माछाहरू दिनबदिन यो यस्तो प्रकारले मरिरहेको छ होइन।